अब तपाईले यो देखिराख्नु भएको छ, तपाईले भेट्नु भएको छ, त्यहाँ गण्डकीमा पनि त्यहाँ धेरै माइनोरिटीहरू छन्। हामी इन्डिजिनस अब कम्युनिटिजको चाहिँ कुरा गर्दाखेरि त्यहाँ बस्ने मगर, गुरुङ साथै अरू आदिवासीहरूको जुन एउटा जहिले पनि ओझेलमा परेको छ, कल्चरली, रिलिजियसली, एकाडेमिकली, हैन, त उनीहरूको एउटा भोइसलाई, उनीहरूको आइडेन्टिटीलाई, हैन, उनीहरूको एउटा स्पेशल, हाम्रो याक्थुङपानमा चाहिँ खम्बोङ लिम्बुङ भनेको त्यहाँ बस्दै आएको मूलवासी भनेको, खम्बोङ लिम्बुङ भनेको माटोबाट जन्मेको, ढुङ्गाबाट जन्मेको एउटा आइडेन्टिटी बोकेको कम्युनिटीहरूलाई चाहिँ कस्तो खालको एउटा प्राज्ञिक स्पेस रिसर्च गर्ने, उनीहरूको बारेमा पढाइ हुने, उनीहरूको बारेमा चाहिँ लोकल लेभलमा, रिजनल साउथ एसियामा र ग्लोबल लेभलमा पनि डिबेट डिस्कसन गर्दै गएर, पढाइ गर्दै गएर, क्रिटिकली स्टडी गर्दै गएर आफ्नो आइडेन्टिटीलाई एक्सपोजर देखाउने, त्यो खालको केही सिम्पटमहरू देख्नु हुन्छ कि यो ट्रेडिसन अझै पनि हाम्रै सेन्ट्रलले जे गरेको थियो अथवा हाम्रो यो जुन अब खस आर्यन सेन्ट्रिक एउटा गभर्मेन्टले जे इम्पोज गरेको थियो उनीहरूको कुरा मात्रै पढ्नुपर्ने, हामीले हाम्रो बारेमा पढ्दाखेरि चाहिँ हैन यो पनि कोर्समा राख्नु मिल्छ र भन्ने खालको दिमागहरू बनाइदिएको छ नि। त्यसमा चाहिँ के कस्तो खालको साइनहरू चाहिँ तपाईले देख्नुभयो गण्डकी प्रदेशमा? त्यहाँको जुन रैथाने, त्यहाँको आदिवासी र आदिवासीत्व, आदिवासी ज्ञानलाई चाहिँ लगेर विश्वविद्यालयमा जोड्नु पर्थ्यो, त्यसलाई एउटा प्राज्ञिक स्वरूपमा लैजानु पर्थ्यो। त्यतातिर चाहिँ अहिलेको संरचना, अहिलेको नीति हेर्दाखेरि देख्दैन। अहिले त्यहाँ चाहिँ यही फुटबलको कार्यक्रमहरू रहेछ हैन, अनि यस्तै एक दुईवटा कार्यक्रम रहेछ, जबकि पोखरा गण्डकी भने चाहिँ गुरुङ, मगर, थकाली, अनि त्यसपछि तपाईको माथि जाँदै गए त अब मनाङबा, अरू थुप्रै जातिहरूको चाहिँ अत्यन्त उद्गमको हिसाबले, भूगोलको हिसाबले, अनि संस्कृतिको हिसाबले, इतिहासको हिसाबले पनि धेरै प्राचीन ठाउँ। अब पर्यटन त छँदैछ। यी सबै सम्भावनाहरूलाई चाहिँ विश्वविद्यालयमा कसरी प्रस्फुटन गर्ने, त्यतातिर अभ्यास गर्नु पर्थ्यो, त्यतातिर चिन्तन गर्नु पर्थ्यो, त्यता गरेको देखिँदैन। नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, शेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरुको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाऊ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नु भएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्न सक्नुहुनेछ। यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। ल सेवारो नमस्ते, म मारोहाङ खवाङ। म आज हाम्रो ग्लोबल नेटवर्कमा निस्नुथिङ तामाङज्यूलाई मैले यहाँ निम्तो दिएर हामी आज चाहिँ हाम्रो यो प्रादेशिक विश्वविद्यालयको बारेमा केही डिबेट र डिस्कसन गर्न
गइराखेका छौँ र हाम्रो निस्नुथिङज्यूले चाहिँ यो प्रादेशिक विश्वविद्यालयको बारेमा चाहिँ उहाँले धेरै रिसर्च गर्नुभएको छ, साथै त्यहीँ पनि उहाँ इङ्गेज हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले हाम्रो नेपालमा स्पेसली यो विभिन्न चाहिँ प्रदेशहरूमा कस्तो खालको एउटा विश्वविद्यालयको अथवा विश्वविद्यालयहरूको चाहिँ कन्सेप्ट छ भन्ने कुरा चाहिँ आज हाम्रो प्राज्ञ हाम्रो निस्नुथिङबाट चाहिँ तपाईँहरूले आफ्नै रिसर्चको आधारमा र आफू पनि त्यही चाहिँ अब त्यो टिममा काम गर्नुभएको हुनाले उहाँको चाहिँ एउटा एक्सपिरियन्सहरू र साथै रिसर्च अनुभवहरू पनि बताउँदै हुनुहुन्छ। लु फेरि पनि तपाईँलाई मैले सेवारो भने है। सेवारो लासो, धन्यवाद। लासो। अनि पहिले फर्स्टमा तपाईँको नाम त मैले भने होइन, तपाईँ कहाँदेखि हुनुहुन्छ, अहिले कहाँ बस्नुहुन्छ, पहिले गाउँ कहाँ हो, अहिले कहाँ बस्नुहुन्छ, अलिकति आफ्नो ब्याकग्राउन्ड पनि दिनुहोस् न, किनभने हाम्रो ग्लोबल नेटवर्कमा तपाईँको र मेरो फर्मल चाहिँ अब डिस्कसन आजै भएको हुनाले तपाईँ र म त हामी धेरै वर्षदेखि हाम्रो चिनारी छ, तर पनि ग्लोबल नेटवर्कको लागि चिनाइदिनुहोस् न। सर्वप्रथम धन्यवाद ग्लोबल नेटवर्क परिवारलाई, यसै गरी मारवाङजीलाई पनि धन्यवाद छ। मेरो नाम चाहिँ निस्नुथिङ, घर मेरो अहिलेको 2 नम्बर प्रदेशको सर्लाही जिल्लामा पर्छ। सर्लाहीको म पहिला घुर्कौली गाविसमा जन्मेको, अनि मेरो शिक्षा चाहिँ स्नातकसम्मको शिक्षा चाहिँ जिल्लातिरमै भयो। त्यसपछि डिग्री पढ्न काठमाडौँ आएँ, अनि काठमाडौँमा डिग्री पढ्ने सिलसिला जारी भयो। यता टियुबाट डिग्री गरेँ। अनि अब लेखनको कुरा गर्दाखेरि चाहिँ मैले लेख्न थालेको अब 15-16 वर्ष भएछ। विभिन्न माध्यमहरूमा लेख्न थालेको। सानै उमेरदेखि लेख्न सुरु गरेको मैले, करिब 17-18 वर्षको उमेरबाट मैले पत्र पत्रिकामा लेख्न सुरु गरेको। त्योभन्दा अगाडि चाहिँ साहित्यमा रुचि राख्ने भएको कारणले गर्दाखेरि विद्यालयमा पढ्दाखेरि विभिन्न कविता वाचन प्रतियोगिताहरूमा कविता लेखेर भाग लिन्थे, कथा वाचन प्रतियोगितामा भाग लिन्थे हैन, वक्तृत्व कला लगायतको यस्तै अतिरिक्त क्रियाकलापहरूमा भाग लिन्थे। अनि लेखन चाहिँ मेरो कविताबाट सुरु भयो। करिब म 7-8 कक्षा पढ्दादेखि मैले कविता लेख्न सुरु गरेँ। पछि चाहिँ अनि अखबारतिर लेख्न थालेँ। हुँदाहुँदै केही किताबहरू प्रकाशन भयो। केही वर्ष अगाडि मेरो नेपालमा पहिचानको बहस भन्ने किताब आयो। त्यति बेला चाहिँ संविधान सभाले संविधान बनाउने छलफल जारी भइरहेको थियो। त्यति बेला संविधान सभाले चाहिँ संविधान बनाउँदै गर्दाखेरि पहिचानको बहस पेचिलो भएको कारणले गर्दाखेरि यो पहिचान सम्बन्धी किताब लेख्ने मलाई जाँगर चल्यो। कम्तीमा अहिलेको संविधान निर्माणमा मैले लेखेको पुस्तकले कहीँ देन गर्छ कि भनेर मैले त्यो पुस्तक ल्याएँ। त्यसपछि त्यसको 2 वर्षपछि जनजाति, मधेसी र राष्ट्रियताको सवाल भन्ने पुस्तक आयो। अनि लेख्ने क्रमहरू जारी भयो। अहिले चाहिँ म नेपालको राष्ट्रिय दैनिकहरूमा लेख्ने गर्छु। सँगसँगै नेपाल सरकारको अहिले यो नीति अनुसन्धान प्रतिष्ठान छ, त्यो नीति अनुसन्धान प्रतिष्ठानमा म अहिले आबद्ध छु विज्ञको रूपमा। गरी नेपाल प्रज्ञा प्रतिष्ठान जुन छ त्यहाँ पनि म विज्ञको रूपमा काम गरिरहेको छु। केही वर्ष अगाडि मैले तामाङ लोक साहित्यको अध्ययन गरेको थियो त्यहाँबाट। त्यसपछि अहिले नेपाल एकाडेमीबाटै अर्को पनि एउटा रिसर्च गरिरहेको छु। त्यो चाहिँ तामाङ जातिको इतिहास लेख्ने काम मलाई जिम्मा लगाएको कारणले गर्दाखेरि म अहिले त्यो काम गरिरहेको छु। अर्को साल मैले त्यो प्रतिवेदन प्रतिष्ठानलाई बुझाउनु पर्नेछ। यही अहिले मेरो चाहिँ लेखन, अध्ययन अनि तपाईको यो पैरवी गर्ने, आफूले जानेको कुरा चाहिँ पैरवी गर्ने कामहरू गरिरहेको छु अहिले। लो
तपाईलाई धेरै धेरै बधाई छ। तपाईँ चाहिँ एउटा समाजकै एउटा चाहिँ पिलर हुनुहुन्छ भन्ने पहिले नै मलाई थाहा थियो र तपाईँ यति यङ हुनुहुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन। त्यसले गर्दाखेरि मलाई तपाईँलाई अघि जिस्काएर भनेको चाहिँ तपाईँ चाहिँ यङ इन एज र ओल्ड इन एक्सपिरियन्स हुनुहुँदो रहेछ होइन। तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु। र तपाईँको यो तामाङहरूको बारेमा चाहिँ इतिहास लेख्ने क्रम र म पनि याक्थुङहरूको इतिहास लेख्दै गरेको हुनाले यो आउने एपिसोडहरूमा यसको पनि हाम्रो एउटा कस्तो खालको स्ट्रक्चर कस्तो खालको रिसर्च हामी गर्दैछौँ, तपाईँ कसरी गर्दै हुनुहुन्छ र म कसरी गर्दैछौँ भन्ने खालको जुन हाम्रो रिसर्चको बारेमा, हाम्रो मेथोडोलोजीको बारेमा अथवा हाम्रो रिसर्च अप्रोचको बारेमा सेयर गरौँ, जसले गर्दाखेरि यो सम्पूर्ण नेपाली स्पिकिङ अरू कम्युनिटीहरूले पनि तपाईँ र मेरो अथवा तपाईँको त्यो अभियानले चाहिँ उनीहरूलाई पनि टेवा मिलोस्। हामी चाँडै म ग्लोबल नेटवर्कको अडियन्सलाई फेरि म तपाईँलाई के भन्दैछु भने जुन हाम्रो निस्नुथिङज्यूको जुन एउटा तामाङको इतिहास लेख्दै हुनुहुन्छ, अब त्यो पछि नै कम्प्लिट हुन्छ, तर त्यसको रिपोर्ट नेक्स्ट इयर उहाँ बुझाउँदै हुनुहुन्छ। तर तपाईँहरूलाई पनि कसरी चाहिँ लेख्न सकिन्छ, उहाँको अप्रोच के छ त भन्ने कुरा हामी सेयर गर्न नेक्स्ट एपिसोडमा हामी तपाईँहरूसँग आउनेछौँ। र अब आज चाहिँ म तपाईँलाई के गरेँ भने यो प्रादेशिक विश्वविद्यालयको बहस भन्ने एउटा आर्टिकल, साह्रै राम्रो आर्टिकल लेख्नु भएको थियो। त्योभन्दा पहिले तपाईँ र मेरो पनि छोटो मिठो कुरा भएको थियो। यो प्रादेशिक विश्वविद्यालयसँग तपाईँको के रिलेसनसिप, तपाईँको रोल के छ? यो प्रादेशिक विश्वविद्यालयको बहस चाहिँ नेपालमा गैर सरकारी तहमा विशेष गरेर अभियन्ताहरूले चाहिँ निकै छलफल गरेको विषयहरू हो र केही अभियन्ताहरूले चाहिँ प्रादेशिक विश्वविद्यालय गठन गर्नुपर्छ भन्ने सपना पनि देखेका हुन्। त्यो चाहिँ किन भन्दाखेरि अहिले हामीसँग जुन केन्द्रीय विद्यालयहरू विश्वविद्यालयहरू छन् नामका, ती केन्द्रीय विश्वविद्यालयहरूले चाहिँ प्रादेशिक आकांक्षाहरूलाई कहीँ कतै सम्बोधन नगर्ने अनि एकहोरो चाहिँ उसले मनगढन्ते हिसाबले चाहिँ विश्वविद्यालयमा कार्यक्रमहरू व्यवस्थापन गर्दाखेरि, कार्यक्रमहरू लागू गर्दाखेरि त्यो एक प्रकारको यो कता कता चाहिँ एउटा चाहिँ हाम्रो विश्वविद्यालयहरू आफै अपूर्ण जस्तो भएको र प्रादेशिक आकांक्षालाई कहीँ सम्बोधन नगरेपछि प्रादेशिक विश्वविद्यालयको सपना चाहिँ देखेका हुन्। अहिले कम्तीमा चाहिँ 72 को संविधान जारी भएपछि नेपाल संवैधानता संघीय मोडेलमा गयो, जस अन्तर्गत 7 वटा प्रदेशहरू अहिले गठन भएका छन्। तिनीहरूले अहिले आफ्नै ढङ्गले काम गरिरहेका छन्। त्यसो हुँदाखेरि त्यो हिजो आन्दोलनको तहमा अभियन्ताहरूको बीचमा जुन प्रादेशिक विश्वविद्यालयको सपना थियो, त्यो सपना चाहिँ अहिले प्रादेशिक सरकारको विषय भएको छ। उनीहरूले त्यो सपनालाई चाहिँ अब रोप्न खोजिरहेको छ। यो सिलसिलामा चाहिँ यो प्रादेशिक विश्वविद्यालय कस्तो बनाउने, कसरी बनाउने भन्ने नीतिगत छलफल चाहिँ नेपाल सरकारको थिङ्क ट्याङ्क संस्था यो नीति अनुसन्धान प्रतिष्ठानले गरिरहेको छ। अनि त्यसमा म विज्ञको रूपमा आबद्ध भएको कारणले गर्दाखेरि त्यो संस्थाबाट मलाई अस्ति कार्तिक 30 गतेको कार्यक्रममा निम्तो गरेको थियो। तपाईले केही कुरा यहाँ राखिदिनु पर्यो प्रादेशिक विश्वविद्यालय सम्बन्धी भनेर उहाँले निम्तो गर्नुभयो। तर मेरो आफ्नो कामको विषय सिलसिला र पहिले निश्चित भएको कामको कारणले गर्दाखेरि म उपत्यका बाहिर जानुपर्ने भएकाले म चाहिँ सहभागी हुन सक्दिनँ। मेरो आफ्नो राय चाहिँ म रिटर्नमा दिन्छु, तपाईलाई लिखितमा पछि दिन्छु भनेपछि उहाँहरू खुसी हुनुभयो। ल ठिक छ, हामी छिट्टै तपाईको लिखित सुझाव चाहिँ प्राप्त गर्न आतुर छौं भनेपछि अनि म काठमाडौँ फर्केपछि अनि मैले अहिले यो लेख लेखेको, यो लेखबाट आफ्नो विचार चाहिँ प्रादेशिक विश्वविद्यालय सम्बन्धी विचार प्रस्तुत गरेको हो। यसलाई फेरि एकचोटि चाहिँ तपाईँ हाम्रो यो ग्लोबल नेटवर्कको अडियन्सलाई भन्नुहोस् न, जस्तो तपाईहरूको एउटा यो प्रादेशिक विश्वविद्यालय भन्दाखेरि
उहाँहरूले के बुझ्नुपर्छ र उहाँहरूले यसबाट चाहिँ के पाउन सक्नुहुन्छ होला? अब अहिले यो नेपालमा प्रादेशिक विश्वविद्यालयको बहस चाहिँ एकदम प्राथमिक चरणमा छ। अनि बहस अलिकति ढिलो पनि भयो जस्तो लाग्छ, नीतिगत बहस। किनभने गण्डकी प्रदेशले गण्डकी विश्वविद्यालय चाहिँ गठन गरिसक्यो। उहाँहरूले चाहिँ ऐनै पास गरेर, गण्डकीको प्रदेश सभाबाट ऐन पास गरेर गण्डकी विश्वविद्यालय बनाएर सञ्चालनमा ल्याइसक्यो। अब 6वटा प्रदेशहरूले चाहिँ अब यो सम्बन्धी कामहरू गरिरहेको छ। यसो हुँदाखेरि चाहिँ सायद ती प्रदेशहरूबाट पनि सुझाव माग भएको कारणले र राज्यको चाहिँ नीति अनुसन्धान प्रतिष्ठान आधिकारिक नीतिको सुझाव गर्ने, छलफल गर्ने, परामर्श दिने संस्था भएको कारणले गर्दाखेरि त्यहाँ नीतिको लागि चाहिँ ती प्रदेशहरूबाट माग आएको हुन सक्छ। त्यो सन्दर्भमा अहिले नीति अनुसन्धान प्रतिष्ठानले प्रादेशिक विश्वविद्यालय कस्तो बनाउने भन्ने चाहिँ आफ्नो विज्ञहरूबाट विचार लिएर अनि त्यसलाई दस्तावेज बनाएर अनि विभिन्न प्रदेशहरूलाई सुझाव दिन खोजेको होला जस्तो लाग्छ है मैले अहिले सरसर्ती हेर्दाखेरि। हजुर, तपाईलाई धेरै धेरै धन्यवाद छ जुन तपाईले चाहिँ अहिले यो प्रारम्भिक यो फर्स्ट स्टेजमा नि यसको चाहिँ कुरा हुँदैछ भनेर भन्नुभयो। अनि उत्तिकैमा तपाईले चाहिँ गण्डकी प्रदेशको चाहिँ हैन प्रादेशिक विश्वविद्यालय चाहिँ भइसकेको भनेर कुरा गर्नुभयो हैन। तपाईलाई केही थाहा छ भने यो चाहिँ गण्डकी प्रदेशको जुन युनिभर्सिटी कहाँ छ र यसको नेमिङहरुमा के गरेको छन् त्यसको बारेमा केही तपाईलाई थाहा छ? उनीहरूले के गर्न खोजिरहेछन्? म केही यही अध्ययन अनुसन्धानकै सिलसिलामा दशैं अगाडि 2 पटक पोखरा पुगेको थिएँ। त्यति बेला मैले गण्डकी विश्वविद्यालयको अफिस देखेँ, कार्यालय देखेँ। त्यो चाहिँ पोखरामै छ त्यसको अफिस। पोखराको एयरपोर्टको ठिक छेउमा छ त्यो अफिस। म त्यहाँ गएँ, त्यसपछि त्यहाँको बुद्धिजीवीहरूसँग अनि पोखरा विश्वविद्यालयको सामाजिक शास्त्र का डिनसँग पनि संक्षिप्त गण्डकी विश्वविद्यालयको विषयमा उहाँसँग छलफल भएको थियो। त्यस भएको कारणले गर्दाखेरि मलाई चाहिँ एकदम रुचि भयो। अनि गण्डकी विश्वविद्यालयको ऐन मैले यसो सरसर्ती हेर्दाखेरि उहाँहरूले ऐन 2019 सालमा सन् 19 मा पास गरेर अहिले चाहिँ उहाँहरूले सञ्चालनमा भर्खरै केही कार्यक्रमहरू सुरु गरेको रहेछ। अनि नाम चाहिँ उहाँहरूले गण्डकी विश्वविद्यालय नै राखेको छ आफ्नो प्रदेशको नामबाट। त्यसमा थोरै चाहिँ फरकपन के ल्याउन खोजेको छ भन्दाखेरि हाम्रो केन्द्रीय विश्वविद्यालयहरूमा चाहिँ यो कुलपति प्रधानमन्त्री अनि सहकुलपति शिक्षा मन्त्री, उपकुलपति चाहिँ कार्यकारी त्यो खालको हाम्रो अहिलेसम्मको विश्वविद्यालयको संरचनागत अभ्यास। त्यसमा चाहिँ गण्डकी विश्वविद्यालयले थोरै नयाँ चाहिँ के गर्न खोजेको छ भने त्यसले उनीहरूले चाहिँ यो न्यासिक समिति गठन गरेर रहेछ। यो न्यासिक समिति भने चाहिँ बोर्ड अफ ट्रस्टिज गठन गर्ने अनि त्यो बोर्ड अफ ट्रस्टिजबाट अध्यक्ष चयन गर्ने अनि त्यो अध्यक्षको मातहतबाट अनि बल्ल कुलपति उपकुलपति नियुक्ति गरेर त्यसरी जान खोजेर चाहिँ अलि नयाँ अभ्यास गर्न खोजेको देखिन्छ नेपालको सन्दर्भमा। नामको हिसाबले चाहिँ अब गण्डकी नै राखियो, त्यसमा चाहिँ अब प्रदेशको नामै नराखेको भए राम्रो हुन्थ्यो कि जस्तो मलाई पनि मनमा लागेको हो। त्यो प्रदेशको चाहिँ जातीय भूगोल त्यसपछि संस्कृति यी अनि त्यहाँको इतिहासलाई झल्काउने खालको नाम राखेको भए धेरै राम्रो हुन्थ्यो। अब खोलाको नाममा विश्वविद्यालयको नाम राखियो। अब तुलनात्मक रूपमा राजा महाराजाको नाममा विश्वविद्यालयको नाम राख्नुभन्दा खोलाको नाममा राखेको राम्रै भयो। त्यहाँ बसेका मान्छेहरूको चाहिँ आकांक्षालाई त्यति महत्त्व दिएको जस्तो देखिएन। मान्छेहरूका संस्कृतिलाई, मान्छेहरूका विचार भावनालाई, त्यहाँका मान्छेहरूको इतिहासलाई
सम्बोधन गर्ने गरी चाहिँ नामाङ्कन गरेको भए सायद त्यसले एउटा उत्साह चाहिँ ल्याउँथ्यो कि जस्तो लागेको छ मलाई व्यक्तिगत रूपमा। तपाईले धेरै राम्रो चाहिँ हाम्रो ग्लोबल नेटवर्कको अडियन्सलाई जानकारी गराउँदै हुनुहुन्छ। तपाईले चाहिँ यो एउटा डिकोलोनियल एराको चाहिँ महत्त्व के हुनुपर्छ, राजा बादशाहको नाम छाडेर पनि अब त्यो एक किसिमको राम्रो हो, तर यो खोलाको नाम दिनुभन्दा एउटा हिस्टोरिकल चाहिँ एउटा त्यहाँको हिस्ट्री बोकेको चाहिँ एउटा नाम भए राम्रो हुन्थ्यो भन्ने खालको जुन अहिले 6वटा बाँकी रहेको विश्वविद्यालयको एउटा कल्पना गरेको हाम्रो नेपाली स्पिकिङ अडियन्सलाई तपाईले एउटा इन्डिरेक्टली या डिरेक्टली उहाँलाई सजेस्ट गर्दै हुनुहुन्छ। त्यसको लागि म तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब तपाईको प्रदेश नम्बर 2 मै आउँ न त एकचोटि, जसले गर्दा कि अरू प्रदेशमा पनि जाओस् हैन। तपाईलाई लागेको तपाईलाई त्यो एउटा टिमको भित्र रहेको अथवा टिमबाट आफूलाई डिसेन्ट्रलाइज गरेर बाहिर गएर तपाईलाई चाहिँ तपाईको 2 नम्बर प्रदेशको युनिभर्सिटीको नाम चाहिँ के भए राम्रो हुन्थ्यो जस्तो लाग्छ र के सब्जेक्टहरुको चाहिँ पढाइ चाहिँ भए राम्रो हुन्थ्यो जस्तो लाग्छ? किनभने तपाई धेरै प्राज्ञिक हुनुहुन्छ, तपाई एकदम विज्ञ, तपाईले अघि भन्नुभयो तपाईलाई विज्ञ भनेर पनि धेरै संस्थाहरूले गरेको छ। एउटा प्राज्ञिक विचार र अर्को चाहिँ तपाईको अघि बुक पनि बताउनु भयो र तपाई र मेरो त धेरै डिबेट डिस्कसन पनि हुन्छन् हाम्रो यो भर्चुअल हाम्रो यो के रे जुम हाम्रो के रे मिटिङहरुमा। त्यसले मैले भन्नु खोजेको तपाई चाहिँ मोर एक्टिभिजममा भएको व्यक्तित्व हैन। अब चाहिँ एउटा प्यारालल हायरार्किकल कल्चरलाई चाहिँ च्यालेन्ज गरेर अब नन हायरार्किकल एउटा प्यारालल कम्युनिटिजहरुको चाहिँ आवश्यकता छ। नलेज कन्स्ट्रक्सन गर्दाखेरि पनि यो बिजनेस पोइन्ट अफ भ्यूबाट चाहिँ नलेज कन्स्ट्रक्ट गर्ने हैन कि पोलिटिकल पोइन्ट अफ भ्यू इडियोलोजिकल कास्टिकबाट नभएर प्यारालल जस्तो लाग्छ। त्यसको आधारमा चाहिँ यो मैले तपाईलाई पनि भन्दैछु र मैले हाम्रो अरू अडियन्सलाई पनि कुरा गर्दैछु। त्यसको आधारमा चाहिँ तपाईलाई कस्तो नाम भए राम्रो हुन्छ, तपाईले भनेको कुरा चाहिँ एउटा ऐना जस्तो हेरेर अरू हाम्रो अडियन्सले पनि थाहा हुने गरी यसो भनिदिनुस् न। एउटा कुरा चाहिँ अहिले यो नीति अनुसन्धान प्रतिष्ठानले गरेको तयारी इनले विज्ञहरूसँग मागेको आश गरेको अपेक्षा गरेको सुझावहरू हेर्दाखेरि चाहिँ इनले 2वटा विषयहरूमा मात्रै केन्द्रित भएर विज्ञहरूको विचार परामर्श लिन खोजेको देखिन्छ। एउटा चाहिँ प्रदेश विश्वविद्यालयको नेतृत्व कस्तो हुने, नेतृत्वको संरचना कस्तो हुने, अनि दोस्रो कुरा चाहिँ प्रदेश विश्वविद्यालय सञ्चालनको वित्तीय व्यवस्थापन कसरी गर्ने भन्ने 2टा विषयमा केन्द्रित भएर अहिले प्रतिष्ठानले तयारी गरेको देखिन्छ र हामीलाई सुझाव माग्दाखेरि त्यही विषयमा केन्द्रित भएर मागेको थियो। यसमा चाहिँ मेरो अभिमत के रह्यो भन्दाखेरि विश्वविद्यालय निर्माण गर्ने भन्ने विषय चाहिँ प्रशासनिक र वित्तीय विषय मात्रै होइन है। यसलाई प्रशासनिक र वित्तीय विषय मात्रै नबनाऊ, संरचना कस्तो बनाउने, नेतृत्व कस्तो बनाउने, अनि पैसा कसरी व्यवस्थापन गर्ने भन्ने भन्दा बाहिर गएर सोच्नु पर्छ कि भन्ने मेरो अभिमत हो। त्यो चाहिँ पहिलो मेरो अभिमत नै के हो भन्दाखेरि नेपालमा अहिले 11वटा त केन्द्रीय विश्वविद्यालयहरू छन्, अनि मदन भण्डारी विश्वविद्यालय, त्यसपछि नेपाल विश्वविद्यालय, अनि खोप विश्वविद्यालय, यिनीहरू निर्माणको क्रममा छ। त्यो यता तिनीहरू निर्माणको क्रममा भएका विश्वविद्यालय जोड्दाखेरि 14वटा त्यही भयो, अनि गण्डकी प्रदेशको त्यो प्रादेशिक विश्वविद्यालय जोड्दाखेरि 15वटा विश्वविद्यालय त हामीसँग छँदैछ। यसो हुँदाखेरि विश्वविद्यालय नै किन चाहियो त? 15वटा हामीसँग अस्तित्वमै छ। अर्को किन चाहियो, 16 किन चाहियो, 17 किन चाहियो? पहिला त्यहाँनिर प्रश्न गर्नुपर्छ भन्ने मेरो पहिलो चासो। दोस्रो कुरा चाहिँ विश्वविद्यालयले पस्किन खोजेको चाहिँ के हो, त्यो पस्किन खोजेको कार्यक्रम के हो, उत्पादन गर्न खोजेको जनशक्ति के हो, तिनले उत्पादन गर्न थालेको ज्ञान चाहिँ के हो,
त्यता चाहिँ ध्यान दिनुपर्छ बढी भन्ने मेरो चाहिँ एकदम जोड रहेको छ। यस कारणले गर्दाखेरि हामीसँग जे जस्तो विश्वविद्यालय छ त्यस्तै विश्वविद्यालय बनाउने हो भने किन बेकारमा राज्यलाई आर्थिक भार बोकाउने, बिहोर्न लगाउने, भएकै विश्वविद्यालयबाट काम चलाउँ होइन। यो 15वटा भन्दा बेग्लै किसिमको हुन्छ र बेग्लै विशेषताको चाहिँ बनाउनु पर्छ भने लु त्यो विशेषताहरू के हुन् त? नम्बर 1 के हुन्छ, नम्बर 2 के हुन्छ, नम्बर 3 के हुन्छ, त्यो विशेषताहरू चाहिँ प्रस्ट्याउनु पर्यो। त्यसपछि मात्रै प्रादेशिक विश्वविद्यालय निर्माणको चरणमा जाँदाखेरि राम्रो हुन्छ। तर अहिलेको तयारी हेर्दाखेरि यो प्रदेश सरकारको अहिले चाहिँ यहाँ प्रतिष्ठानको तयारी हेर्दाखेरि चाहिँ यसलाई केवल एउटा प्राविधिक विषय मात्रै बनाएको जस्तो लाग्छ। यो नीति अनुसन्धान प्रतिष्ठानले पनि विश्वविद्यालय निर्माण भनेको चाहिँ प्राविधिक विषय हो भनेर बुझेको जस्तो लाग्छ। त्यही भएको कारणले गर्दाखेरि नेतृत्व र संरचना कस्तो बनाउने अनि वित्तीय व्यवस्थापन कसरी गर्ने भन्ने कुरा आयो। त्यो भन्दा बढी ब्रोडर फ्रेमबाट चाहिँ सोच्नुपर्छ कि भन्ने मेरो हो। अर्को कुरा चाहिँ विश्वविद्यालय चाहिँ अहिले प्रदेश सरकारहरूले आफ्नो एउटा अहमताको विषय बनाइरहेको छ। एक प्रकारले आफ्नो गौरवको विषय पनि बनाउन खोजेको देखिन्छ। त्यसो हुँदाखेरि 2 नम्बर प्रदेशको हकमा कुरा गर्दा 2 नम्बर प्रदेश सरकारले चाहिँ एउटा जनकपुरमा एउटा वीरगञ्जमा 2वटा विश्वविद्यालय गठन गर्ने भनेर उद्घोष गरिसकेको छ त्यहाँको मुख्यमन्त्रीले। अब त्यो निर्माणको चरणमा अहिले विधायन प्रक्रियामा छ भन्ने मैले सुन्दैछु। त्यसो हुँदाखेरि चाहिँ अब विधायन प्रक्रियामा जाँदा अब विश्वविद्यालयको ऐन निर्माण गर्दाखेरि ध्यान दिनुपर्ने 2 नम्बर प्रदेश जस्तो झन् विशिष्ट खालको पहिचान, विशिष्ट खालको इतिहास, विशिष्ट खालको चाहिँ संस्कृति बोकेको र नेपालको अरू 6वटा प्रदेश भन्दा अलि फरक किसिमको प्रदेश पनि भएको र राजनीतिक नेतृत्वको हिसाबले पनि त्यहाँ चाहिँ मधेसी दलहरूले नै नेतृत्व गरेको कारणले गर्दाखेरि त्यहाँको विश्वविद्यालय चाहिँ यदि फरक बनाउन सकेन, अहिले भएकै जस्तो 6वटा प्रदेशमा बन्ने खालकै जस्तो बन्यो भने एउटा त मधेसी नेतृत्व जो छ त्यो आफैलाई पनि यो भोलि प्रतिप्रश्न हुन सक्छ, च्यालेन्ज हुन सक्छ। फरक चाहिँ के गर्यो त? आफूले सत्ता नेतृत्व गर्दा फरक के गर्यो त? के नयाँ कुरा पस्क्यो त? तिमीले पनि उही त गर्ने रहेछ भन्ने उसलाई नै प्रश्न उठ्न सक्छ भविष्यमा। यस कारणले गर्दा 2 नम्बर प्रदेशले यसलाई गम्भीर रूपमा लिनुपर्छ र 2 नम्बर प्रदेशले नै यसलाई एउटा रोल मोडेलको रूपमा ल्याउनु पर्छ भन्ने लाग्छ। किनभने अरू प्रदेशले त्यो आँट मलाई गर्ला जस्तो लाग्दैन। 2टा कारणले, एउटा दलीय प्रभावको कारणले, दोस्रो जुन प्रकारको मान्छे र आइडियोलोजी बोकेका पार्टीहरूले अरू प्रदेशमा नेतृत्व गरेको छ तीबाट नयाँ कुराको चाहिँ अपेक्षा गर्न गाह्रै छ अहिलेको परिस्थितिमा। यस कारणले गर्दाखेरि 2 नम्बर प्रदेशसँग अलि बढी अपेक्षा, उनीहरूले अलि नयाँ गर्छ कि भन्ने हो। यसमा चाहिँ मेरो ठ्याक्कै के विचार छ भन्दाखेरि एउटा चाहिँ 2 नम्बर प्रदेशले अब 2वटा विश्वविद्यालय बनाउने भएपछि भूगोलको हिसाबले एउटा चाहिँ ठ्याक्कै मैथिली भाषाको, मैथिली संस्कृतिको, मिथिलाञ्चलको चाहिँ एकदमै राजधानी जनकपुरमा बन्ने, अर्को चाहिँ भोजपुरी भाषाको केन्द्र भूगोल जुन वीरगञ्ज छ त्यहाँ बन्ने भनेपछि त्यहाँको स्थानीय विशेषतालाई टिप्नु पर्यो पहिला चाहिँ। दोस्रो कुरा त्यो प्रदेशमा रहेका अरू जुन छ अरू हाम्रो सामाजिक, सांस्कृतिक, ऐतिहासिक सम्पदाहरू, चिनारीहरू छ त्यसलाई समावेश गर्नु पर्यो। त्यसलाई चाहिँ ठाउँ दिनु पर्यो। त्यसलाई नि समावेश गरेर चाहिँ एउटा समावेशी मोडलमा लगेर विश्वविद्यालयको फ्रेमिङ गर्यो, त्यो खालको डिजाइनिङ गर्यो भने चाहिँ नयाँ कुरा आउला कि नभए चाहिँ अहिले सरकारको तयारीले हेर्दा र यो कर्मचारीको तयारी हेर्दाखेरि
यो भुइँ तहको जुन आकांक्षा छ राज्यमा हामी कहीँ प्रतिबिम्बित हुनु पर्यो भन्ने आकांक्षा, त्यो प्रतिबिम्बित हुने ठाउँ त एउटा विश्वविद्यालय पनि होला नि त। अनि त्यो विश्वविद्यालयमा त्यो भुइँ तहको आकांक्षालाई प्रतिबिम्बित गर्ने गरी अब 2 नम्बर प्रदेशले अरू प्रदेशले पनि विश्वविद्यालयको परिकल्पना गर्नुपर्छ होला र आफ्नो भूगोलको हिजो संविधान सभामा पहिलो संविधान सभामा छलफल चल्दाखेरि प्रदेशहरू गठन गर्ने भने 2वटा आधार भने त एउटा पहिचान एउटा सामर्थ्य। त्यसैले आफ्नो प्रदेशको पहिचान र सामर्थ्यलाई विश्वविद्यालयमा अभिव्यक्त गर्ने गरी चाहिँ ल्याउन सकेमा साँच्चै नै भएका विश्वविद्यालयभन्दा फरक हुन्छ र त्यसले नयाँ एउटा सम्भावनालाई बोकेर ल्याउँछ भन्ने लाग्छ। त्यही दिशामा चाहिँ हाम्रो सरकारहरू हाम्रो विश्वविद्यालयको परिकल्पनाकारहरू अगाडि बढेमा राम्रो हुन्छ कि भन्ने मलाई लाग्छ। जुन तपाईले अघि यो हाम्रो प्रदेश नम्बर 2 मा चाहिँ जनकपुर र वीरगञ्जको कुरा गर्नुभयो नि हैन, त्यति बेला मलाई ठ्याक्कै यो नेपालको म्यापको याद आयो हैन। हजुर जुन अहिले चाहिँ प्रचुर मात्रामा चाहिँ यो हिमालयन बेल्ट र यो अहिले चाहिँ तपाईको यो हिली एरियामा चाहिँ धेरै रिसर्च गर्ने चाहिँ त्यो स्थितिहरू चाहिँ त्यो ग्लोबली पनि म त्यो देख्छु। अनि प्लस त्यहाँ माथि पनि धेरै इन्डिजिनस कम्युनिटिजहरू मैले देखिरहेछु। तर जब चाहिँ हामीले यो चाहिँ अब प्रदेश नम्बर 2 को जनताहरूको कुरो हो यो कुरा भनेको हैन, तर तपाईको जनकपुर र वीरगञ्ज भन्दाखेरि तपाई जुन एउटा माथि हिल रिजनको ठुलो एउटा कम्युनिटिजहरू छ नि, तिनीलाई एक किसिमले एक्सक्लुड गरे जस्तो फिल हुन्छ हुँदैन कि कस्तो लाग्छ त्यहाँको चाहिँ कम्युनिटिजको भावनाहरू चाहिँ कस्तो छ हुन्छ जस्तो लाग्छ? एउटा तराईमा र एउटा पहाडमा भएदेखि कस्तो हुन्थ्यो होला? एउटा कुरा चाहिँ के हो भन्दाखेरि तराईमा अहिले 2 नम्बर प्रदेशमा पनि गैर मधेसीहरू थुप्रै छन्। अब तामाङहरू पनि ठुलो संख्यामा अहिले 2 नम्बर प्रदेशमा छन्। उनीहरू जातिगत भाषिक रूपमा 7औं स्थानमा पर्छ र अरू जातिहरू पनि छन्, मगरहरू केही संख्यामा, अलिअलि गुरुङहरू अनि अरू जातिकाहरू पनि छन्। त्यसो हुँदाखेरि चाहिँ प्रदेश नम्बर 2 को सरकारले चाहिँ के गर्नुपर्छ भने यो आफ्नो जुन सत्ता छ यो सत्ताले चाहिँ अरूलाई आतंकित गर्ने होइन, अरूलाई पनि आफ्नो एजेन्डामा कन्भिन्स गर्नु पर्यो। उनीहरूलाई आतंकित बनाउने भन्दा पनि उनीहरूको सांस्कृतिक सम्पदामा उनीहरूलाई पनि गौरव बोध गर्ने अवसर दिनु पर्यो। त्यसको 2वटा चाहिँ आयामहरू छ, तरिकाहरू। एउटा तरिका चाहिँ के हो भन्दाखेरि उनलाई स्वामित्व बोध गर्ने मौका दिने। दोस्रो चाहिँ त्यहाँ भएका गैर मधेसीहरूका उनीहरूका विभिन्न विषयहरूलाई पनि विश्वविद्यालयमा ठाउँ दिने, सरकारमा ठाउँ दिने, सरकारका नीति कार्यक्रममा तिनीहरूलाई चाहिँ सम्बोधन गर्ने। त्यसरी आयो भने यसले नेपालको राजनीतिक इतिहासमा ठुलो महत्त्व राख्छ। तर अरूलाई चाहिँ तपाईले भने जस्तै बहिष्करण गर्ने, अरूलाई परायीकरण गर्ने, मधेसीहरूको मात्रै सत्ता हो, मधेसीहरूको सत्ता भएकोले यो सत्ताको चाहिँ सबभन्दा बढी लाभ मधेसीले मात्रै लिनुपर्छ भनेर गयो भने त्यसले चाहिँ के देखाउँछ भने हिजोको अथवा अहिले चलिरहेको जुन पहाडे ब्राह्मणवादको सत्ता छ नेपालमा त्यो भन्दा त्यो त तात्विक भिन्नता देखिँदैन। राइट। रूपान्तरणको जुन आन्दोलन उठायो मधेसीहरूले त्यो रूपान्तरणको आन्दोलनमाथि नै प्रश्न हुन्छ। तिमीहरूको आन्दोलन त एउटा चाहिँ बदला लिने खालको आन्दोलन देखियो व्यवहारमा, दोस्रो चाहिँ यिनीहरू भन्दा तिमीहरू एकै अर्थमा पनि फरक देखिएन। त्यसो हुँदाखेरि फरक राजनीति, फरक चाहिँ संस्कृति,
तिमीहरूबाट नै अपेक्षा गर्न सक्ने त देखिएन भनेर बौद्धिक जमातमा र सामान्य तहमा पनि आम जनमानसमा पनि यो खालको छलफल हुने वातावरण सिर्जना हुन्छ। यस भएको कारणले गर्दाखेरि 2 नम्बर प्रदेशको सरकारले चाहिँ आफ्नो प्रदेशमा भएका अरू जातिका पहाडे समुदायका अरू जातिका समूहहरूलाई पनि सँगसँगै आफ्नो चाहिँ गन्तव्यमा आफ्नो गोरेटोमा हिँडाउन सक्यो भने त्यो 2 नम्बर प्रदेश सरकारको ठुलो सफलता हुन्छ र त्यही बिन्दुबाट नेपालको नयाँ राजनीतिक इतिहास सुरु हुन्छ भन्ने मलाई लाग्छ। धेरै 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 धन्यवाद छ तपाईको एकदम यो थटफुल चाहिँ एउटा पोलिटिकली पनि कल्चरली पनि एकाडेमिकली पनि एड्रेस हुने खालको विचारहरू राख्नुभयो। मलाई जहाँसम्म लाग्छ यो गण्डकी प्रदेश छाडेर यो प्रदेश 2 को अहिले जुन एउटा राम्रो खालको रिफ्लेक्सन हामीले दिएको छौँ त्यसको आधारमा तपाईहरुको चाहिँ कस्तो खालको प्रदेशमा चाहिँ युनिभर्सिटी चाहिँ बन्नुपर्छ भन्ने कुरा हाम्रो निस्नुथिङ ज्यूले चाहिँ तपाईहरुलाई चाहिँ इन्फर्म गराउँदै हुनुहुन्छ। उहाँको एउटा प्राज्ञिक एउटा अनुसन्धानको आधारमा अब फेरि म तपाईलाई तपाईकै त्यो जुन अघिले इम्प्लाई गर्नुभएको केही तपाईले चाहिँ भनिसक्नु भएको त्यसलाई अलिकति क्ल्यारिटीको लागि चाहिँ म के भन्न खोजे जुन तपाईले चाहिँ पटक पटक सबै कम्युनिटीहरु माइनोरिटी इन्क्लुडिङ इन्डिजिनस कम्युनिटीजहरुलाई एउटा इन्क्लुजनको र आफ्नो रिप्रेजेन्टेसनको फिलिङ होस् हैन। र हामी नम्बर 2 क्षेत्र नम्बर 2 चाहिँ हामी के त प्रदेश नम्बर 2 चाहिँ हामी के त एउटा मोडलको रूपमा हामीले रिकग्निसन पाउनुपर्छ जुन चाहिँ नेपाल मात्रै नभएर विश्वमा पनि एउटा हामी मोडल बन्न सक्छौं भन्ने खालको तपाईको इम्प्लिकेसन छ। यसमा चाहिँ म तपाईलाई क्वेशन फेरि म गण्डकी प्रदेशको गण्डकी विश्वविद्यालयमा मैले लगे तपाईलाई हैन। र तपाईले यो देखिराख्नु भएको छ तपाईले भेट्नु भएको छ त्यहाँ गण्डकीमा पनि त्यहाँ धेरै माइनोरिटीहरु छन् र माइनोरिटी भन्दाखेरि मैले चाहिँ स्पेशली यो हिन्दू को मुनिको जुन माइनोरिटी र हामी इन्डिजिनस अब कम्युनिटीज को चाहिँ कुरा गर्दाखेरि त्यहाँ बस्ने मगर गुरुङ साथै अरु आदिवासीहरुको जुन एउटा जहिले पनि ओझेलमा परेको छ कल्चरली रिलिजियसली एकाडेमिकली हैन त उनीहरुको एउटा भोइसलाई उनीहरुको आइडेन्टिटीलाई हैन उनीहरुको एउटा स्पेशल हाम्रो याक्थुङपानमा चाहिँ खम्बोङ लिम्बुङ भनेको त्यहाँ बस्दै आएको मूलवासी भनेको खम्बोङ लिम्बुङ भनेको भुइँबाट जन्मेको के रे माटोबाट जन्मेको ढुङ्गाबाट जन्मेको एउटा आइडेन्टिटी बोकेको कम्युनिटीहरुलाई चाहिँ कस्तो खालको एउटा प्राज्ञिक स्पेस रिसर्च गर्ने उनीहरुको बारेमा पढाइ हुने उनीहरुको बारेमा चाहिँ लोकल लेभलमा रिजनल साउथ एसियामा र ग्लोबल लेभलमा पनि डिबेट डिस्कसन गर्दै गएर पढाइ गर्दै गएर क्रिटिकली स्टडी गर्दै गएर आफ्नो आइडेन्टिटीलाई जुन म भन्छु नि एउटा डिलिङ्किङ रिलिङ्किङ र लिङ्किङमा चाहिँ के त लिङ्किङ चाहिँ संसारभरि लिङ्क गरेर आफूलाई पनि एक्सपोजर देखाउने त्यो खालको केही सिम्पटमहरु देख्नु हुन्छ कि यो गण्डकी प्रदेशमा जुन तपाईले भन्दै हुन्छ कि ट्रेडिसन अझै पनि हाम्रै सेन्ट्रलले जे गरेको थियो अथवा हाम्रो यो जुन अब खस आर्यन सेन्ट्रिक एउटा गभर्नमेन्टले जे इम्पोज गरेको थियो उनीहरुको कुरा मात्रै पढ्नु पर्ने हामीले हाम्रो बारेमा पढ्दाखेरि चाहिँ हैन यो पनि कोर्समा राख्नु मिल्छ र भन्ने खालको दिमागहरु बनाइदिएको छ नि त्यसमा चाहिँ के कस्तो खालको साइनहरु चाहिँ तपाईले देख्नुभयो गण्डकी प्रदेशमा। एउटा म तपाईलाई सन्दर्भ सुनाउन चाहन्छु। अस्ति म दशैं अगाडि पोखरा जाँदाखेरि म पोखरा गएको मौका पारेर त्यहाँको तामाङ संस्थाले एउटा गोष्ठीको आयोजना गर्यो। यसको शीर्षक चाहिँ के राख्ने तामाङ समृद्धिका सम्भावना र चुनौती भनेर त्यहाँ चाहिँ एउटा गोष्ठी राखेर मलाई बोल्न लगाएको थियो।
मैले त्यहाँ बोल्दाखेरि दुईटा कुरालाई मुख्य आधार बनाएर बोलेको थिएँ तामाङ समृद्धिको विषयमा। एउटा चाहिँ यदि तामाङहरूले समृद्धि खोज्छ भने आफ्नो समृद्धिको आधार चाहिँ के हुने त भन्दाखेरि पहिलो समृद्धिको आधार चाहिँ तामाङ ज्ञान हुनुपर्छ। यदि तामाङ ज्ञानलाई समृद्धिको आधार बनायो भने त्यो समृद्धि दिगो हुन्छ। त्यो समृद्धि चाहिँ एकदमै त्यो जरासँग चाहिँ गाँसिएको हुन्छ र त्यो समृद्धिले हामीलाई आर्थिक लाभ पनि दिन्छ, सांस्कृतिक लाभ पनि दिन्छ, हामीलाई पहिचान जनित लाभ पनि दिन्छ, सबै खालको लाभहरू दिन्छ। यसबाट समृद्धिको आधार चाहिँ आफ्नै ज्ञान हुनुपर्छ। यदि अर्काको ज्ञानमा तामाङहरूले समृद्धि खोजेको हो भने त्यो चाहिँ कुनै पनि बेला तासको महल जस्तो भत्किन सक्छ भनेर मैले त्यहाँ बोलेँ। अहिले जुन गण्डकी प्रदेश त्यहाँ गठन भयो, त्यसपछि अहिले विश्वविद्यालय नै बन्यो। यसको प्रारम्भिक अहिलेको सबै मैले त्यहाँको यो विश्वविद्यालय ऐन हेरेँ अनि त्यहाँको सबै नीतिगत कुराहरू हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि यो विश्वविद्यालयले चाहिँ कुनै नयाँ न कार्यक्रम पस्किनेवाला छ न तपाईको विषयलाई ल्याउन ठाउँ दिन वाला छ। यसले विषयलाई पनि ठाउँ दिने जस्तो पनि देखेन, नयाँ कार्यक्रम ल्याउन पनि देखेन त्यो प्रदेशको आकांक्षालाई सम्बोधन गर्ने गरी। एउटा त नाममै चाहिँ घात गर्यो। अब प्रदेशै गण्डकी भएपछि विश्वविद्यालय नाम अर्को राख्दिए भए हुन्थ्यो नि त। अहिले पोखराको चाहिँ नवीन सम्भावनाहरू के छ भन्दाखेरि अबको केही समयपछि पोखरा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुँदैछ। अनि पोखरा चाहिँ नेपालको यस्तो ठाउँ हो कि नेपालमा एकचोटि जसले काठमाडौँमा अथवा नेपालको धरतीमा टेक्यो ऊ पोखरा एकपटक पुग्न चाहन्छ विदेशीहरू। र नेपालमा जन्मेकाहरू, पोखरा भन्दा बाहिर जन्मेकाहरू जीवनमा एकचोटि पोखरा जान चाहन्छ कम्तीमा पनि। पोखराको सौन्दर्यता, पोखराको चाहिँ पर्यटकीय, पोखराको सबै खालको त्यो छ नि सुन्दरता, त्यो चाहिँ मान्छेहरू फेवाताल घुम्न, त्यहाँ भएका अरू तालहरू, अरू सारङकोटदेखि लिएर माथि स्तूपदेखि लिएर सबै घुम्नका लागि मान्छे जान चाहन्छ। र पोखरा चाहिँ फेरि मनाङ मुस्ताङ जाने एउटा ट्रान्जिट पनि हो, बागलुङ म्याग्दी जाने ट्रान्जिट पनि हो। यस कारणले गर्दाखेरि पोखरा चाहिँ यसरी अहिले इमर्जिङ भइरहेको छ कि यसको इमर्जिङ चाहिँ अब विश्व स्तरको हुँदैछ। हिजो चाहिँ नेपालको राज्य सञ्चालकहरूले चाहिँ प्रादेशिक स्तरमा, पश्चिमाञ्चलको स्तरमा त्यसलाई प्रक्षेपण गर्यो। तर समय चेन्ज हुँदै जाँदाखेरि र सम्भावनाहरू नयाँ नयाँ निस्किँदै जाँदा अहिले पोखरा चाहिँ काठमाडौँ भन्दा पनि फड्को मार्ने गरी अब विश्व स्तरको एउटा पर्यटकीय सहरको रूपमा विकास हुँदैछ। त्यसको दरिलो चाहिँ आधार भनेको अब त्यहाँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुँदैछ। अब कोही फ्रान्सबाट, युकेबाट, अमेरिकाबाट आउन चाहनेहरूलाई काठमाडौँ आउनुपर्ने बाध्यता छैन। म पोखरा आउँछु, पोखरा 10 दिन बस्छु, पोखरैबाट फर्किन्छु भन्नेहरूलाई त्यो ठाउँ छ। दोस्रो चाहिँ विश्वविद्यालयले ती नवीन सम्भावनाहरूलाई कसरी टिप्ने र त्यो सम्भावनालाई टिप्दाखेरि त्यहाँको जुन रैथाने, त्यहाँको आदिवासी र आदिवासित्व, आदिवासी ज्ञानलाई चाहिँ लगेर विश्वविद्यालयमा जोड्नु पर्थ्यो, त्यसलाई एउटा प्राज्ञिक स्वरूपमा लैजानु पर्थ्यो। त्यतातिर चाहिँ अहिलेको संरचना, अहिलेको नीति हेर्दाखेरि देख्दैन। अहिले त्यहाँ चाहिँ यही फुटबलको कार्यक्रमहरू रहेछ हैन, अनि यस्तै एक दुईवटा कार्यक्रम रहेछ। जबकि पोखरा गण्डकी भने चाहिँ गुरुङ, मगर, थकाली, अनि त्यसपछि तपाईको
माथि जाँदै गए त अब मनाङबा अरू थुप्रै जातिहरूको चाहिँ अत्यन्त उद्गमको हिसाबले, भूगोलको हिसाबले अनि संस्कृतिको हिसाबले, इतिहासको हिसाबले पनि धेरै प्राचीन ठाउँ। अब पर्यटन त छँदैछ। यी सबै सम्भावनाहरूलाई चाहिँ विश्वविद्यालयमा कसरी प्रस्फुटन गर्ने त्यतातिर अभ्यास गर्नु पर्थ्यो, त्यतातिर चिन्तन गर्नु पर्थ्यो। त्यता गरेको देखिँदैन। अब गण्डकी प्रदेश आफैमा पनि अब त्यहाँ अहिले समाचारहरू आइरहेको छ त माथिल्लो मुस्ताङमा 12 किलोमिटर लामो युरेनियमको खानी छ भनेर। अब विश्वविद्यालय त्यो युरेनियमको अध्ययन पो गर्नु पर्थ्यो कि आजको सन्दर्भमा त्यतातिर ध्यान दिनु पर्थ्यो कि त्यहाँको चाहिँ पानीको जुन ठुलो सम्भावना छ त्यो पानीको अध्ययन गर्नु पर्थ्यो होला। त्यो पानी र त्यहाँको आदिवासीको जीवनको चाहिँ अध्ययन गर्नु पर्थ्यो होला। तिनीहरू कोर्स बुकमा सिलेबसमा ल्याउनु पर्थ्यो होला। त्यो गरिएको देखिँदैन। यस कारणले गर्दाखेरि मैले यसो सरस्वती हेर्दाखेरि फरक चाहिँ यति मात्र कि उनले बोर्ड अफ ट्रस्टी बनाएको छ। यता केन्द्रीय विश्वविद्यालयमा चाहिँ अब सिनेट हुन्छ अनि प्रधानमन्त्री र शिक्षा मन्त्री कार्यकारी उपकुलपति हुन्छ। यस्तो खालको छ संरचनागत रूपमा थोरै भिन्नता छ। तर पस्किने कुरामा चाहिँ खासै फरक पनि ल्याएको छैन, त्यतातिर सोचेको छैन जस्तो देखिन्छ अहिले हेर्दाखेरि चाहिँ। ल तपाईलाई अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल भन्नुस् हजुर। भोलि त्यो नै के हुन सक्छ भन्दाखेरि अभिशाप पनि बन्न सक्छ र विश्वविद्यालय नै भविष्यमा बन्द पो गर्नुपर्ने हो कि भन्ने दिशा पनि जान सक्छ के यदि फरकपन न्यायपन दिन सकेन भने। तपाईको एउटा नयाँ थट, एउटा क्रिटिकल थटको लागि तपाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै हाम्रो ग्लोबल नेटवर्क हेरिराख्नुहुने सम्पूर्ण प्राज्ञ व्यक्तिहरू र अन्य हाम्रो चाहिँ अब विभिन्न क्षेत्रमा काम गर्ने सम्पूर्ण साथीभाइहरूले जहाँसम्म लाग्छ निस्रुथिङ ज्यूको जुन एउटा क्रिटिकल सोच, एउटा क्रिटिकल थिङ्किङ र उहाँको अब्जर्भेसनलाई एकदम ख्याल राखेर म नेपाल मात्रै भन्दिनँ, हाम्रो इन्डिजिनसहरूको चाहिँ नेपाली स्पिकिङहरूको तपाईँ हाम्रो यो सिक्किममा युनिभर्सिटीहरू छन्, आसाममा छन्, त्यस्तै अरू नर्थ इस्टमा छन् होइन, जुन कुरा पनि मैले पनि अब्जर्भ गरेको छु। र कसरी चाहिँ हाम्रो सस्टेन हुनुको लागि, हाम्रो सस्टेनेबिलिटीको लागि चाहिँ कसरी चाहिँ युनिभर्सिटीहरू चाहिँ अर्गनाइज गर्दा राम्रो हुन्छ भन्ने खालको उहाँको एउटा हाम्रो एउटा एमर्जिङ एउटा हाम्रो यो हिमालयन बेल्टको इन्डिजिनसहरूले चाहिँ कसरी थिङ्क गर्नुपर्छ र इन्क्लुडिङ त्यहाँका मेन स्ट्रिम गभर्मेन्टहरूले पनि सस्टेन हुनुको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले राम्रो खालको चाहिँ एउटा सजेसन पेश गर्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज हाम्रो टाइम पुगिसकेको छ र अर्कोचोटि मैले अघि हाम्रो अडियन्सलाई भनेको छु, तपाईँले योभन्दा पहिले लेख्नु भएको लेखहरू साथै यो तामाङको हिस्ट्रीको बारे भन्नुभएको छ, त्यो धेरै इम्पोर्टेन्ट लागेको छ मलाई। सायद हाम्रो यो नेक्स्ट एपिसोडमा यसकै सेरोफेरोमा तपाईँ हामी कुरा गर्नेछौँ र आज निस्रुथिङ ज्यूलाई फ्याफुल्ला सेवारो नमस्कार भन्दै हाम्रो सम्पूर्ण ग्लोबल नेटवर्कको अडियन्ससँग बिदा लिन चाहन्छु। सेवारो नमस्ते। लासो सेवारो। लेसो।